विदेशी पर्यटक भित्राएर आर्थिक आर्जन गर्ने लक्ष्य सरकारले राखेको छ। तर नेपाल घुम्न आउने धेरै विदेशी गैरकानूनी रूपमा अवैध तरिकाले नेपाल नै बस्ने गरेका छन्। पर्यटक भिसामा नेपाल घुम्न आएका झन्डै 30,000 विदेशी नेपाली भूमिमै विभिन्न काम गरेर बसेको पाइएको छ। तर सरकारसँग नेपालमा कति विदेशी छन्, कसरी बसेर के काम गरिरहेका छन् भन्ने तथ्याङ्क नै छैन। पर्यटक भिसामा आएर गैरकानूनी काम गर्ने विदेशीलाई किन नियमन गर्न सकिएको छैन त? केही पर्यटकको संख्या अथवा आगमनको संख्या बढ्दासँगै केही मान्छेहरू पर्यटक भिसामा आउने र पछि तपाईँले भने जस्तो उनीहरूका कागजपत्रहरू पेश नगर्ने अथवा तिनीहरूलाई फाल्ने होइन, त्यसपछि चाहिँ आफ्नो देश फर्कन नखोज्ने, असुरक्षाको अरू विभिन्न कारणहरू देखाएर तपाईँले भने जस्तो अब शरणार्थीको रूपमा प्रस्तुत गर्ने पनि गर्छन् होइन। तर अब हामीले तिनीहरूलाई अब हाम्रो भाषामा अहिले भन्दा उनीहरू चाहिँ अब हाम्रो गैर कानुनी आप्रवासीहरू नै हुन्। भारत सहित केही देशका नागरिक बाहेक अन्य देशका नागरिक बिना भिसा नेपाल बस्न पाउँदैनन्। त्यसमा पनि भिजिट भिसामा आएर काम गर्न नपाइने, भिसामा तोकिएको समयभन्दा बढी बस्न नपाइने नियम छ। यसरी बस्ने विदेशीको संख्या बढ्दा सरकारी निकायसँग तथ्याङ्क नहुनु ठूलो सुरक्षा चुनौती रहेको सुरक्षाविदहरूको भनाइ छ। यसअघि अवैध बसेका 30 देशका 537 विदेशीलाई अध्यागमन विभागले निष्कासित पनि गरेको छ। नेपालमा अवैध बस्ने विदेशी आपराधिक पृष्ठभूमि जोगाउने, जाली भिसा प्रयोग गर्ने, बिना पासपोर्ट नेपाल आउने, लागू औषध, ब्याङ्किङ कसुर, मानव बेचबिखन तथा यौन दुराचारमा संलग्न धेरै छन्। यस्तो गम्भीर विषयमा सरकारी संयन्त्रले उचित नीति नपनाउँदा सुरक्षा संवेदनशीलता बढेको छ। चाहे शरणार्थी हुन्, चाहे आप्रवासन गैरकानुनी आप्रवासन होस्, उनीहरूले नेपालको कानुन प्रचलित कानुनलाई मान्न पर्छ। यदि त्यो प्रचलित कानुनलाई परिपालना गरेन भने कानुनअनुसार कारवाही हुने एउटा पाटो हो। त्यो भएर सुरक्षाको सन्दर्भमा कानुनको परिपालना गरेनन् भने त्यो त कानुनको दायरामा आइहाल्छ, त्यसअनुसार कारवाही भइहाल्छ। पर्यटक भिसामा नेपाल आउने विदेशी 150 दिन मात्र नेपाल बस्न पाउँछन्। अमेरिकी नागरिकलाई भने 180 दिनसम्म बस्न पाउने व्यवस्था छ। तर वर्षौँसम्म बस्ने विदेशीलाई कानुनी दायरामा ल्याउन नसक्नु ठूलो चुनौती बनेको छ। सरकारले विदेशी नागरिक अनुगमन निर्देशिका जारी गरे पनि कार्यान्वयन फितलो हुँदा प्रभाव शून्य जस्तै छ। देशको सुरक्षासँग जोडिएको यो विषयमा सरकारी संयन्त्र गम्भीर रूपमा प्रस्तुत हुनुपर्छ। अनि नेपाल आउने विदेशी लक्ष्यभन्दा बाहिरको काममा छन् भने उचित नियमन गर्न सक्नुपर्छ। यति गर्न सके धेरै आपराधिक गतिविधि नियन्त्रण हुने विश्वास लिइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।